हजुरहरुकै डिमान्ड अनुसार फेरि पनि मैले फन्डामेन्टल सब कर्पोरेट फाइनान्सको लास्ट मिनट रिभिजन भिडियो लिएर उपस्थित भइसकेको छु। हजुरहरु सबैजनालाई मेरो नमस्कार छ। र त्यस्तै सुरुमै हाम्रो के छ अहिले फोर्थ इयरको रुटिन अनुसार चाहिँ हाम्रो सुरुमै कर्पोरेट फाइनान्स फन्डामेन्टल सब कर्पोरेट फाइनान्स सब्जेक्टको इक्जाम छ। त्यो कारण गर्दा धेरैलाई के लागिरहेको छ भने चाहिँ गाह्रो पेपर आउने हो कि सजिलो पेपर आउने भन्ने कुराहरूको जिज्ञासा भइरहेको छ। र त्यो कारण गर्दा सजिलो गाह्रो भन्ने केही पनि हुँदैन। पेपर जति पनि बुकमा भएको क्वेसन छ, ओल्ड इज गोल्डमा सोधिसकेको क्वेसन हो, त्यही क्वेसनलाई रिपिटेड अर्थात् एमाउन्ट चेन्ज गरेर क्वेसनहरू आउने हो कि त्यो कारण गर्दा त्यस्तो गाह्रो भन्ने पनि हुँदैन, त्यस्तो सजिलो भन्ने पनि हुँदैन। मिडियम साइजको क्वेसनहरू आएर आउँछ, कहिले काहीँ चाहिँ पास्ट क्वेसनहरू नै रिपिट भएर आएर आउँछ, त्यसले गर्दा धेरै नै हजुरहरूको लक हुनसक्छ। त्यो कारण गर्दा त्यो लकलाई डिपेन्ड गरेर होइन कि आफ्नो हार्डवर्किङलाई डिपेन्ड गरेर तपाईँहरूले स्टडी गर्नु पऱ्यो कि सबै सिलेबसलाई कभर गरेर तपाईँले पढ्न सक्नु पऱ्यो है। र त्यसरी अब प्र्याक्टिकल क्वेसनहरू त धेरैले प्र्याक्टिस गर्दाखेरि मजा आउँछ, थ्योरी पढ्दा चाहिँ अलिक झ्याउ लाग्छ भन्ने कुराहरू लिएर बसिराख्नु भयो होला। र त्यही थ्योरीकै बारेमा चाहिँ मैले आज हजुरहरूलाई भिडियो बनाउन गइरहेको छु फन्डामेन्टल्स अफ कर्पोरेट फाइनेन्सको है। आजको भिडियोमा चाहिँ हामीले मैले भनिसकेँ अस्ति पनि तपाईँलाई रिसर्चको लास्ट मिनट रिभिजन क्वेसनमा भिडियोमा मैले भनिसकेको छु कि यसमा चाहिँ हामीले सबै ओभरअल सिलेबसलाई कभर गरेर एउटै पिडिएफ फाइलमा हामीले पढ्न सक्छौँ भनेर बनाएको छु है मैले यो भिडियो। त्यो कारण गर्दा आज चाहिँ हामीले फन्डामेन्टल्स अफ कर्पोरेट फाइनेन्सको थ्योरी मात्रै कति छ थ्योरी सबै 11 च्याप्टर छ तपाईँहरूको कर्पोरेट फाइनेन्समा, त्यो 11 च्याप्टरलाई मैले कभर गरेर आज एउटै पिडिएफ फाइलमा तपाईँहरूलाई थ्योरी लिएर उपस्थित भएको छु। मैले भनिसकेँ तपाईँलाई येल्लो डार्क लगाएको जति सबै तपाईँहरूलाई पास्ट इक्जाममा सोधिसकेको क्वेसनहरू छ, त्यो कारण गर्दा पास्ट इक्जाममा सोधिसकेको क्वेसनलाई तपाईँले बढी फोकस गर्नु, किनभने त्यो टाइपको क्वेसनहरू बढी रिपिट तपाईँलाई के हुन्छ इक्जाममा सोधेर आउँछ, त्यो कारण गर्दा त्यसलाई चाहिँ अलिक बढी फोकस गर्नु होला। र कुरा गरौँ अब कुन च्याप्टरबाट कति मार्क्सको क्वेसन आउँछ र कुन च्याप्टर इम्पोर्टेन्ट छ भन्ने कुरामा हामी कुरा गरौँ है। कुरा गर्दाखेरि चाहिँ सुरुमा छ हाम्रो च्याप्टर इन्ट्रोडक्सन टु कर्पोरेट फाइनेन्स। अब इन्ट्रोडक्सन टु कर्पोरेट फाइनेन्समा तपाईँलाई हेर्न सक्नुहुन्छ पास्ट क्वेसनमा जहिले पनि दुईवटा क्वेसनहरू तपाईँलाई सोधिरहेको छ टु मार्क्सको लागि है। फर्स्ट च्याप्टर भनेको तपाईँलाई टु मार्क्सको लागि भेरी भेरी इम्पोर्टेन्स है। अहिलेसम्म 10 मार्क्स 15 मार्क्स यहाँबाट सोधेको छैन, टु मार्क्सको लागि चाहिँ धेरै नै इम्पोर्टेन्ट छ फर्स्ट च्याप्टर। दुईवटा क्वेसन 1 र 2 मार्क्समा तपाईँलाई यहाँबाट तपाईँले सोधिरहेको देख्न सक्नुहुन्छ। र यसमा चाहिँ मैले सबै कभर गरिदिएको छु, सबै क्वेसनहरू राखिदिएको छु, त्यो क्वेसनहरू सबै हेरेर जानुहोला। च्याप्टर 1 तपाईँहरूलाई 2 मार्क्सको लागि इम्पोर्टेन्ट छ भन्ने कुरा बुझ्नुभयो है थ्योरीमा। र त्यस्तै च्याप्टर 2 को कुरा गरौँ, फाइनेन्सियल मार्केट एन्ड इन्स्टिट्युसन, यो पनि तपाईँलाई च्याप्टर 2 पनि 2 मार्क्सको लागि के छ इम्पोर्टेन्ट छ। कहिलेकाहीँ यहाँबाट 10 मार्क्समा सोध्ने टाइपको क्वेसनहरू आउँथ्यो पहिला पुरानो कोर्स अनुसार, तर अहिले चाहिँ के छ यहाँबाट जस्ट 2 मार्क्सको एउटा क्वेसन सोधिरहेको तपाईँले पास्ट क्वेसनहरू हेर्न सक्नुहुन्छ है। र त्यसपछि यो पनि 2 मार्क्सको लागि कहिलेकाहीँ इम्पोर्टेन्ट छ, 10 मार्क्सको लागि पनि यहाँबाट सोधिन सक्छ। त्यो हेल्दी इकोनोमिक किन छ, फाइनेन्सियल मार्केटको इम्पोर्टेन्सहरू, त्यस्तो टाइपकोहरू, टाइप्स अफ फाइनेन्सियल इन्स्टिट्युसन, त्यो टाइपहरू सोधेर आउँछ। त्यो कारण गर्दा यसलाई पनि 2 मार्क्सको लागि इम्पोर्टेन्स मान्नु है, अहिले चाहिँ 2 मार्क्सको लागि चाहिँ इम्पोर्टेन्स छ मान्नु। र च्याप्टर थ्री इन्ट्रेस्ट रेटबाट चाहिँ अब सोध्ने भनेको यो फ्याक्टर्स इन्फ्लुएन्सिङ इन्ट्रेस्ट रेटहरू, फन्डामेन्टल फ्याक्टर्सहरू, यो पनि 2070 साल त्यता 64 सालतिरको सोधेको क्वेसनहरू हो। प्योर एक्सपेक्टेसन थ्योरीले के स्टेट गर्छ, यो क्वेसनहरू चाहिँ तपाईँलाई पुरानो सालहरूमा इयरहरूमा सोधेको क्वेसन हो। त्यो कारण गर्दा मैले राखिदिएको छु, ओल्ड इज गोल्डमा थियो, त्यो कारण गर्दा मैले यहाँमा सबै राखिदिएको छु, तपाईँलाई चिन्ता नगर्नु होला। मजाले यिनी पोइन्टहरू पढेर जानुहोला, पास्ट क्वेसनहरूलाई चाहिँ सर र हेरेर जानुहोला। र त्यसपछि तपाईँको आयो च्याप्टर 4 सर्ट टर्म फाइनेन्सिङ। सर्ट टर्म फाइनेन्सिङबाट अहिलेसम्म तपाईँलाई क्वेसन सोधेको छैन, सोधिहाल्यो भने तपाईँले यो क्रेडिट टर्म्सहरूको कुराहरू पढ्नु होला, किनभने यो चाहिँ तपाईँलाई लङ क्वेसनमा पनि काम लाग्छ है क्रेडिट टर्म्सहरू, यो लङ क्वेसनमा 15 मार्क्समा पनि काम लाग्छ। त्यो कारण गर्दा यो कुराहरूलाई पढ्नु होला, कमर्सियल पेपरको पनि बारेमा पढ्नु होला, त्यसबाट पनि इम्पोर्टेन्ट छ। र यो सर्ट टर्म फाइनेन्सिङबाट मेनली फोकस गर्ने भनेको तपाईँले हिसाबमा हो है, हिसाबमा 15 मार्क्स या कहिलेकाहीँ 10 मार्क्सको सोधिरहेको छ, नत्र प्रायः जसो 15 मार्क्स। इन्ट्रेस्ट रेटबाट 10 मार्क्सको सोधेपछि यहाँबाट 15 मार्क्सको सोध्छ, इन्ट्रेस्ट रेटबाट 15 मार्क्स सोधेपछि तपाईँलाई यहाँबाट 10 मार्क्सको सोध्ने चान्स बढी हुन्छ। त्यो कारण गर्दा दुइटै च्याप्टर चाहिँ फर हिसाबको लागि चाहिँ इम्पोर्टेन्ट छ है, इन्ट्रेस्ट रेट र सर्ट टर्म फाइनेन्सिङ। र त्यसपछि आयो कमन स्टक एन्ड द इन्भेस्टमेन्ट ब्याङ्किङ प्रोसेस, यो पनि 15 मार्क्सको लागि हिसाबको लागि इम्पोर्टेन्ट छ, र थ्योरी पनि यहाँबाट सोधिरहेको देख्न सक्नुहुन्छ है पास्ट क्वेसनमा 2 मार्क्स 10 मार्क्सको लागि सोधिरहेको तपाईँले देख्न सक्नुहुन्छ। र त्यसपछि अब आयो हाम्रो च्याप्टर 6 लङ टर्म डेब्ट एन्ड प्रिफर्ड स्टक फाइनेन्सिङ, यहाँबाट चाहिँ 10 मार्क्सको एउटा क्वेसन स्योर सोध्छ तपाईँलाई। त्यो कारण गर्दा यो च्याप्टरलाई बढी इम्पोर्टेन्ट मानेर, थ्योरीलाई बढी इम्पोर्टेन्ट मानेर यो च्याप्टर पढ्नु होला, लङ टर्म डेब्ट एन्ड प्रिफर्ड स्टक फाइनेन्स, यहाँबाट चाहिँ तपाईँलाई 10 मार्क्सको क्वेसन सोधेर आउँछ है। त्यो कारण गर्दा यो
इम्पोर्टेन्ट छ र क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज अहिलेसम्म तपाईँलाई यहाँबाट पास्ट क्वेसन 2064 साल त्यति सालमा एउटा लिभरेज भनेको के हो त्यसको रिस्कहरू के हुन्छ भन्ने कुराहरू सोधेको थियो त्योभन्दा यता अहिलेसम्म तपाईँलाई एउटा पनि क्वेसन सोधेको छैन त्यही पनि मैले केही पोइन्टहरू तपाईँलाई बुझ्न सजिलो होस् किनभने चाहिँ फाइनेन्सियल स्ट्रक्चर क्यापिटल स्ट्रक्चरको बारेमा अप्टिमल क्यापिटल स्ट्रक्चर यो पोइन्टहरू चाहिँ तपाईँलाई याद हुनै पर्छ क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज सब्जेक्ट पढिराख्नु भएको छ भने चाहिँ यो कुराहरूलाई याद गर्नुहोला र लिभरेज भनेको के हो अपरेटिङ लिभरेज टाइप्स अफ रिस्कहरूको कुराहरू याद गर्नुहोला र त्यसपछि तपाईँको फाइनेन्सियल प्लानिङ एन्ड फोरकास्टिङ यहाँबाट पनि तपाईँलाई 2 मार्क्सको पास्ट क्वेसनहरू सोधिरहेको छ 2 मार्क्सको लागि चाहिँ यहाँबाट तपाईँले प्रिपेयर गर्नुहोला है र त्यसपछि आयो च्याप्टर नाइन डेरिभेटिभ एन्ड रिस्क म्यानेजमेन्ट डेरिभेटिभ एन्ड रिस्क म्यानेजमेन्टबाट पनि तपाईँलाई 15 मार्क्सको किनभने रिस्क म्यानेजमेन्टको थ्योरी तपाईँलाई सोधिरहेको छ कि अहिलेसम्म पास्ट क्वेसनहरू हेर्नु अहिलेसम्मको पास्ट इम्पोर्टेन्ट क्वेसनमा 15 मार्क्सको यहाँबाट थ्योरी तपाईँहरूलाई सोधिरहेको छ रिस्क म्यानेजमेन्टबाट धेरै जस्तो थ्योरी सोधिरहेको छ है 15 मार्क्समा चाहिँ तपाईँले यस च्याप्टरलाई फोकस गर्नुहोला 15 मार्क्सको लागि र च्याप्टर 10 मल्टिनेसनल कर्पोरेट फाइनेन्स मल्टिनेसनल कर्पोरेट फाइनेन्स चाहिँ तपाईँलाई 2 मार्क्सको लागि जस्तै इन्ट्रेस्ट प्यारिटी रेटहरूको बारेमा सोधेर आउँछ पर्चिङ पावरहरूको रेटहरूको बारेमा सोधेर आउँछ त्यो कुरालाई स्पोर्ट रेट फरवर्ड रेटहरूको कुराहरू सोधेर आउँछ त्यो कुरालाई चाहिँ बढी फोकस गर्नुलाई यो चाहिँ 2 मार्क्सको लागि र लास्ट च्याप्टर 11 मर्जर एन्ड एक्विजिसनबाट चाहिँ तपाईँले 10 मार्क्सको प्रिपेयर गर्न सक्नुहुन्छ है लङ क्वेसन 10 मार्क्सको लागि यहाँबाट सोधेर आउँछ र कहिलेकाहीँ 2 मार्क्सको पनि यहाँबाट सोधेर आउँछ मर्जर एन्ड एक्विजिसनबाट ओभरअल हामीले 11 च्याप्टर डिस्कस गरेँ 11 च्याप्टरको सबै सिलेबसलाई कम्प्लिट गरेर मैले यसमा चाहिँ तपाईँलाई सोल्युसन सहित राख्दैछु मजासँग पढ्नुहोस् र त्यस्तै गरेर सुरुमै तपाईँको कर्पोरेट इक्जाम छ त्यस्तो गाह्रो केही पनि आउँदैन हामीले त्यस्तो भास्ट तरिकाले लामो तरिकाले हामीले कर्पोरेट फाइनेन्सहरूमा तपाईँले थ्योरी लेख्नु पर्दैन जे जे पोइन्टहरू छ त्यो पोइन्टहरू एक्ज्याक्ट पोइन्टहरू मात्र तपाईँले इन्क्लुड गर्नुपर्छ जथाभावी कुराहरू लेखेर लामो बनाएर धेरै नम्बर आउने सब्जेक्ट चाहिँ होइन है कर्पोरेट फाइनेन्स त्यो कारण गर्दा थ्योरीमा चाहिँ त्यस्तो धेरै लङ लामो लेखेर नम्बर आउँछ भन्ने त्यो सोचमै नराख्नु होला ठिक्कको लेख्ने जति सोधेको छ त्यही अनुसारभन्दा बढी केही पनि नलेख्नु होला र त्यस्तै गरेर सबैजनालाई मेरो बेस्ट अफ लक छ र त्यस्तै गरेर तपाईँहरूलाई यदि कर्पोरेट फाइनेन्सकै इम्पोर्टेन्ट फर्मुलाहरू कुन कुन च्याप्टरबाट इम्पोर्टेन्ट फर्मुलाहरू कुन कुन छ त्यो कुराहरू चाहिन्छ भने तपाईँले कमेन्ट बक्समा लेख्नु होला त्यसको लागि म तपाईँहरूलाई एउटा भिडियो बनाइदिउँला भोलि साँझसम्म तपाईँहरूलाई त्यो भिडियो लिएर म उपस्थित हुन्छु यदि चाहिँदैन भने ठिकै छ त्यो म त्यो बनाउनेवाला नि छैन र राम्रोसँग पढिदिनुहोस् होस् यस मजाले तपाईँले घरमा बसेर मजाले इम्पोर्टेन्ट क्वेसनहरू सबै राखिदिएको छु इम्पोर्टेन्ट क्वेसनहरूलाई फोकस गरेर पढिदिनु होला भन्दै बेस्ट अफ लक अगेन तपाईँहरूको इक्जाम राम्रो होस् सबैजनाले राम्रो इक्जाम गर्नुहोला भन्दै ह्याभ अ गुड डे टेक केयर बाई बाई